दाङ उपत्यका डङ्गौरा थारू समुदायको आदिम थलो हो। हालसम्म पनि दाङ उपत्यकामा थारू जातिको बाहुल्य छ। थारू जातिमा धेरै प्रकारका लोक सांस्कृतिक सम्पदाहरू प्रचलनमा रहेका छन्। डङ्गौरा थारू समुदायमा सांगीतिक संस्कृतिको उद्घाटन हार्या गुरेबाट हुन्छ। हार्या गुरै बर्खे खेती पश्चात गाउँलेहरूले ग्रामीण देवस्थल अर्थात ठनुवामा सामूहिक रूपमा गर्ने धार्मिक अनुष्ठान हो। ठनुवामा बर्का नाचका मुख्य पात्र 5 पाण्डव तथा कौरवहरूका प्रतीक पनि स्थापित हुन्छन्। काजल मांग सेन्द्रातो पहिनत बाटो जंगल राजा जंगल रानी तो बोलाइत बाटो इन्द्र राजा इन्द्र रानी तो बोलाइत बाटो। डङ्गौरा थारू समुदायमा अष्टमी अर्थात कृष्ण जन्माष्टमी पर्वको विशेष महत्व रहेको छ। अष्टमीमा थारू महिलाहरूले कान्हा 5 पाण्डव तथा द्रौपदीको पूजा आराधनाका साथै बरमुरुवाको स्मरण गर्दछन्। बर्का नाच थारू लोक महाभारत बर्किमारको गीती नाट्य हो। बर्किमार मूलतः डङ्गौरा थारू समुदायमा बडा दशैंको गौवल्या टीका र राजा टीका अर्थात नवमी र दशमीका दिनमा टीका थाप्ने बेला गाइन्छ। त्यसो त डङ्गौरा थारू समुदायमा बडा दशैंमा कृष्ण कथामा आधारित महाकाव्य सख्या पैया गीती